आज मतबारुको लागि प्रेस काउन्सिलको प्रशासन तर्फको पाँचौ तहमा सोधिएको प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। आज म 2080 असार 27 गते सोधिएको प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु र आज मसँग छ कि सी। अब तपाईँलाई हामी प्रश्नतिर लाँदैछौँ। प्रश्न नम्बर एकमा हेरौँ। प्रश्न नम्बर एकमा सोधिएको छ, अवस्थिति अनुसार तलका मध्ये कुन गलत छ? यसको सही उत्तर हुन्छ अप्सन बी, ओडोरो झरना। ओडोरो झरना हेर्नुहुन्छ भने ओडोरो झरना ओखलढुङ्गामा होइन, ओडोरो झरना उदयपुरमा अवस्थित छ। क्वेश्चन नम्बर दुई, क्वेश्चन नम्बर दुईमा सोधिएको छ, क्वेश्चन नम्बर दुईमा हेरौँ। क्वेश्चन नम्बर एकैछिन मिलाइहाल्छौँ पहिला ल। क्वेश्चन नम्बर दुई, क्वेश्चन नम्बर दुईमा सोधिएको छ, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी, रणबहादुर शाह। त्यसै गरी क्वेश्चन नम्बर हामी तिनमा हेरौँ। क्वेश्चन नम्बर तिनमा सोधिएको छ, चाङ्गु नारायण मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, पागोडा शैली। त्यसै गरी क्वेश्चन नम्बर चार, क्वेश्चन नम्बर चारमा सोधिएको छ, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक कहिले घोषणा गरिएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी, विक्रम सम्वत 2065 जेठ 15 गते। क्वेश्चन नम्बर पाँच, लुम्बिनी प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा ओगटेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, 15.14%। क्वेश्चन नम्बर छ, नेपालमा 1200 देखि 2100 मिटर उचाइसम्मको भूभागमा कुन प्रकारको हावापानी पाइने गर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए, न्यानो समशीतोष्ण हावापानी। क्वेश्चन नम्बर सात, राष्ट्रिय जनगणना 2078 प्राप्त नतिजाका सम्बन्धमा तलका मध्ये कुन बेठिक छ? जसमध्ये अप्सन एमा दिएको छ जात जाति सङ्ख्या 142, त्यो ठिक छ। बीमा पनि दिएको छ मातृभाषा सङ्ख्या 124, यो पनि ठिक छ। धर्म 10, यो पनि ठिक छ। अप्सन डी गलत छन्, जनसङ्ख्या वृद्धि दर 0.97% होइन। अब तपाईँले हामी क्वेसन नम्बर आठतिर जाँदैछौँ। क्वेसन नम्बर आठमा सोधिएको छ, चालु 15 आर्थिक योजनाले आर्थिक वर्ष 2080-81 नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, 1595 अमेरिकी डलर। क्वेश्चन नम्बर नौ हेरौँ। क्वेश्चन नम्बर नौमा सोधिएको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या संरचनामा काम गर्ने उमेर समूहको जनसङ्ख्या 15-59 वर्षसम्मको श्रम शक्तिको हिस्सा कति प्रतिशत रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, 61.96%। अब हामी क्वेश्चन नम्बर 10 हेर्दैछौँ। क्वेश्चन नम्बर 10 हेरौँ, हाल नेपालमा कति प्रतिशत जनसङ्ख्या विद्युतको पहुँच पुगेको छ? यस सही उत्तर हुन्छ 95%। क्वेश्चन नम्बर 11, आर्थिक सर्वेक्षण 2079-80 अनुसार विक्रम सम्वत 2079 फागुनसम्म नेपालमा कुल सहकारीहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन डी, 31,373। अब क्वेश्चन नम्बर हामी 12 लागि अर्को पेज लिँदैछौँ, पेज नम्बर दोस्रो प्लिज, पेज नम्बर दोस्रो हामीलाई उपलब्ध गराइदिनुहोस्। पेज नम्बर दोस्रो, पेज नम्बर दुईमा छौँ। 15 योजनाको अन्तसम्ममा आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुग्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, 60%। क्वेश्चन नम्बर 13, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? यसको सही उत्तर हुन्छ अप्सन ए, मध्य प्रदेश। क्वेश्चन नम्बर 14, ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिन्ने सार्क राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन
ए बंगलादेश, एक चीन अलिकति म सेट मिलाउनु पर्छ, सेट तलमाथि हुँदाखेरि अलिकति गाह्रो भइरहेछ गर्नलाई, यसलाई त माथि तल गरिदिन्छु, अलिकति माथि गरिदिन्छु, ल अब सजिलो भइहाल्यो, एकैछिन है, ल अब जाउँ। बङ्गलादेश, क्वेसन नम्बर 15, सार्कको परिकल्पनाकार कसलाई मानिन्छ? यसका सही उत्तर हुन्छ अप्सन सी, तत्कालीन राष्ट्रपति ज्याउल रहमान, जुन बङ्गलादेशका हुनुहुन्थ्यो। क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 सोधिएको छ, नेपाल सरकारले आगामी आर्थिक वर्ष 2080-81 कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर छ अप्सन बी, 6%। क्वेसन नम्बर 17, विक्रम सम्बत 2079 फागुनसम्म रेडियो नेपालको प्रसारण पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? यसको सही उत्तर हुन्छ अप्सन सी, 92%। क्वेसन नम्बर 18, प्राकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? यसको सही उत्तर हुन्छ अप्सन बी, नाइट्रोजन। अब जाउँ क्वेसन नम्बर, हामी अर्को हेर्दैछौँ। क्वेसन नम्बर 19, वेबसाइटमा प्रयोग गरिने HTTP को पूरा रूप के हो? यसको सही उत्तर हुन्छ हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 दिएको छ, नेपालको संविधान बमोजिम राष्ट्रिय सभाका 56 जना सदस्यलाई निर्वाचित गर्न निर्वाचक मण्डलमा देहायका मध्ये कुन पदाधिकारीको संलग्नता रहँदैन? यसको सही उत्तर हुन्छ अप्सन ए, प्रदेश सभाका सदस्य, यो हुन्छ नै गाउँपालिकाको अध्यक्ष उहाँ पनि हुन्छ, नगरपालिकाको अध्यक्ष उपाध्यक्ष उहाँ पनि हुनुहुन्छ, त्यसै गरी अप्सन डीमा जुन दिएको छ जिल्ला समन्वय समितिको प्रमुख, त्यो अप्सन हुँदैन, त्यस कारणले गर्दा आन्सर हुन्छ अप्सन डी। क्वेसन नम्बर 21, नगरपालिकाको गठन हुने न्यायिक समितिको संयोजकमा को रहने संवैधानिक प्रावधान छ? यसको सही उत्तर हुन्छ अप्सन बी, नगरपालिकाको उपप्रमुख। क्वेसन नम्बर 22, तलका मध्ये कुन प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 बजेट अध्यादेशबाट ल्याएको छ? यसको सही उत्तर हुन्छ अप्सन डी, कोशी प्रदेश। क्वेसन नम्बर 23, क्वेसन नम्बर 23 सोधिएको छ, मानव अधिकारको मूलभूत सिद्धान्तका रूपमा स्वीकारिएका विषय तलका मध्ये कुन कुन हुन्? अप्सन डी हुन्छ, माथिको सबै हुन्छ। क्वेसन नम्बर हामी अब हेरौँ 24, नेपालको संविधान अनुसार संवैधानिक अङ्ग र निकाय तथा राजदूत नियुक्ति कुन सिद्धान्त अनुसार गर्नुपर्ने व्यवस्था छ? यसको सही उत्तर हुन्छ अप्सन ए, समावेशी। र आजका लागि अन्तिम प्रश्न, नेपाल र चिनबीच व्यापारिक नाका नाम्जा कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन बी, मुगु जिल्ला। हस्त, आज प्रेस काउन्सिलको 5 तहमा सोधिएको प्रश्न र उत्तर यति नै। यस्तै क्वेसन र प्रत्येक दिन हामी बेलुकाको 8 बजे तपाईँहरूको लागि टेस्ट लिएर उपस्थित हुने गर्छौँ, हेर्न नबिर्सनुहोला। र दीक्षा एजुकेसनल इन्स्टिच्युटको सपोर्टमा यो क्वेसनका उत्तरहरू तयार पारिएको हो, जुन जनकपुरको विश्वकर्मा चौकमा अवस्थित छन्। अहिलेलाई तपाईँबाट बिदा भए, हस्त, धन्यवाद।